हालसम्म पोखरा विमानको दुर्घटना अपडेट 40 जनाको शव फेला पर्यो। आन्तरिक उडानका सबै विमानको प्राविधिक परीक्षण गर्न सरकारको निर्देशक। विमानस्थलका प्रमुख भन्छन् ल्यान्डिङ क्लियरेन्स लिइरहेको विमान कसरी सेती खोजमा खस्न पुग्यो यो अचम्म छ। विमान दुर्घटनाबाट मृत्यु भएकोमा शोकमा सोमबार सार्वजनिक बिदा दिने सरकारको घोषणा। दाहिने घुम्नुपर्ने जहाज आकाशमै देब्रे कोल्टिएको प्रत्यक्षदर्शीहरूको भनाइ। क्याप्टेन कमल केसी सहित चालक दलका 4 जना सदस्य अझै परेनन् फेला। त्रिभुवन विमानस्थलको कन्ट्रोल रुममा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने। 40 जना पुग्यो मृतकको संख्या। विमान दुर्घटनाबारे छलफल गर्न मन्त्री परिषदको आकस्मिक बैठक जारी। विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन। भोलि शोक बिदा दिने। दुर्घटना अघि विमानले अवतरणको अनुमति लिएको खुलासा। 9N हालसम्मकै ठुलो डोमेस्टिक नेपालको दुर्घटना भएको भनाइ। अन्तिम पटक 10:50 बजे सम्पर्कमा आएको थियो विमान। दुर्घटना अघि आकाशमै देखिएको थियो आगोको झिल्का। विमान दुर्घटना उद्धार गर्नका लागि 2वटा हेलिकप्टर परिचालन र उद्धारकर्ताको बयान। जहाज डिलामा ठोक्किएपछि केही मान्छे उछिट्टिएका थिए। 40 जनाको मृत्यु। कैयौँको शव अझै निकाल्नै सकिएन। 2 जना जिउँदै भेटिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू यति बेला जहाज दुर्घटना हुँदा निकै दुःखद नेपालीहरूलाई स्तब्ध बनाएको छ। दर्शक महानुभावहरू यसैको पलपलको रिपोर्ट तपाईहरू समक्ष हामीहरूले पुर्याएका छौँ। यो भिडियोलाई एउटा लाइक शेयर र सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला र सबै सामु शेयर गरी पुर्याइदिन पनि नभुल्नुहोला। दर्शकबिन विमान दुर्घटना हुँदाखेरि 40 जनाको शव फेला पारेको छ भने अन्य कैयौँको शव अप्ठ्यारो ठाउँमा हुँदा शव निकाल्न गाह्रो परेको बताइएको छ। दर्शकबिन यति एयरलाइन्सको विमान दुर्घटनामा परेका 40 जनाको शव भेटिएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्स प्रालीको NYT 6919NC विमान 10:50 पोखरा टावरसँग सम्पर्कपछि दुर्घटना भएको बताइएको छ। पोखरा महानगरपालिकाका 17 घटनास्थित सेतीको खोजबाट 40 जनाको शव निकालिएको प्रहरीले जानकारी दिएको छ। विमानमा 68 जना सवार यात्रु रहेको जानकारी प्राप्त भएको छ। दुर्घटनास्थलबाट निकालिएको शव पोखरा स्थित गण्डकी अस्पतालमा राखिएको कास्कीका SP अजय केसीले जानकारी दिएका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानस्थलमा 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन नागरिक, 1 जना आयरल्यान्डको नागरिक, अस्ट्रेलियन 1, अर्जेन्टिनी 1, कोरियन 2 र फ्रान्सेली नागरिक 1 जना सवार रहेको जानकारी प्राप्त भएको छ। विमानमा 4 जना चालक दलका सदस्य रहेका थिए। प्राविधिकका अनुसार क्याप्टेन कमल केसी सहित चालक दलका अन्जु खतिवडा, सिर्जना होङ्गाचु र ओसिन आले मगर सवार रहेको खबर प्राप्त भएको छ। यति बेला उनीहरूको स्थिति समेत अज्ञात रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा जाने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली सेनाको हेलिकप्टरबाट पोखरा जान लागेका हुन्। दर्शकबिन आज बिहान पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएपछि आवश्यक उद्धार तथा राहतको विषयमा निर्णय गर्न मन्त्री परिषदको आकस्मिक बैठकबाटै प्रचण्ड आफै पोखरा जान लागेका हुन्। आइतबार बिहान यति एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो। अहिलेको दुर्घटनामा परेकाहरूको उद्धार भइरहेको छ। दर्शक महानुभावहरू भिडले गर्दाखेरि दुर्घटनामा प्रभाव परेको जानकारी प्राप्त भएको छ। तपाईहरूले यदि यो समाचार सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने दर्शक महानुभावहरू दुर्घटनालाई प्रभावकारी बनाउनको लागि सो स्थानमा भिड नगरिदिन आग्रह गर्दछौँ। दर्शकबिन यसैबीच विमानस्थल प्रमुखले भनेका छन् यति बेला ल्यान्डिङ क्लियरेन्स ल्याइसकेको विमान कसरी सेतीको खोजमा खस्यो हामी अचम्म भएको उनले बताएका छन्। पोखरामा दुर्घटना परेको यति एयरलाइन्सको 9NC विमान अवतरणका क्रममा दुर्घटना परेको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरका अनुसार विमानले ल्यान्डिङ क्लियरेन्स लिइसकेको र पाइलटले कुनै समस्या
भएको जानकारी नगराएको बताइएको छ। पाइलटले विमानमा कुनै समस्या रहेको बारे पोखरामा एयर ट्राफिक कन्ट्रोललाई केही बताएका थिएनन् प्रमुख ठाकरले भनेका छन्। के कारणले विमान सेती खोजमा खस्यो भन्न नसकेको बताएका छन्। पोखराको मौसममा पनि कुनै पनि समस्या थिएन। विमान सेती खोजमा पुग्दासम्म टावरको सम्पर्कमै रहेको थियो। विमान सम्पर्कमा रहँदै ल्यान्डिङ एप्रोच लिने समयमा दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। विमान कसरी दुर्घटना पर्यो भन्ने अनुमान गर्न सकिने अवस्था नरहेको ठाकुरले जानकारी दिँदै कसरी विमान दुर्घटना भयो भन्ने हामी पनि अचम्मित छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख ठाकुरले जानकारी दिएका छन्। यसैबीच अनुसन्धानबाटै दुर्घटनाको बारे कारण खुल्ला भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता प्रत्यक्षदर्शीका अनुसार निकै डरलाग्दो बयान दिएका छन्। उद्धारकर्ताले बयान दिँदै जहाज ड्रिलमा ठोकिएपछि केही मान्छे उछिटिएको बताएका छन्। म घाम तापेर बाहिर बसिरहेको थिएँ। प्रत्यक्षदर्शीले भनेका छन्, 81 ठुलो आवाजसहित जहाज खसेको मेरै आँखा अगाडि सेतीको खोजमा ड्रिलमा बजारियो। प्लेन खस्ने बित्तिकै गेट खोलेर सेती खोजलाई वरिपरि फलामे तारले घेरेर बन्द गरिएको छ, जसमा भित्र पस्न गेट बनाइएको छ। म भित्र दौडिएको हुँ, उनले बताएका छन्। चप्पल पनि लगाएको थिइनँ। म खाली खुट्टै घटनास्थलमा पुगेको उनले बताउँदै म पुग्दासम्म अरू कोही पनि पुगेका थिएनन्। सुरुमा हेर्दा एकजना केटीलाई डिलमा देखेँ। म उनै भएकोतिर दौडिएको हुँ। त्यहाँ पुगेर मैले उनलाई तानेको उनले बताएका छन्। सास चलिरहेको थियो। त्यो केटीलाई पानी नदिनु भन्दै थिएँ। अर्को एकजना बुढो दाइ आएर पानी दिइहाल्यो। मैले नहाल्नु भन्दै बुढाले पानी माटो हालिदिए उनले बताएका छन्। घटना हुँदा 14-15 जना निकै थिए, त्यहाँ नजिकै थिए, तर त्यहाँ आएर केही बचाउन आएनन्। प्लेन सुरुमा बाहिर ठोकिएर तल खसेको थियो। बाहिर ठक्किँदा केही मान्छे बाहिर खसेका थिए उनले बताएका छन्। उनीहरूलाई मैले निकालेँ। 2 जनाको त सासै चलिरहेको थियो। पछि उनीहरूलाई काली गण्डकी अस्पताल लगेको सुने। अहिले के भयो थाहा छैन। मैले चाहिँ डिलबाट जिउँदै निकालेको हुँ। बाहिर अरू पनि खसेका थिए। अरूलाई निकाल्नु आउनुभन्दा कोही आएनन्। सबै भिडियो बनाएर बसेको उनले बताएका छन्। अझ मैले त तपाईँका बाबुआमा होलान्, दाजुभाइ होलान्, आउनुहोस् भनेको हुँ। मेरो कुरा सुनेनन्। म एक्लै 7वटालाई बाहिर निकालेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यो गम्भीर कुरा रहेको छ। पोखरामा विमानस्थल दुर्घटना भएको स्थल नजिकै बासिन्दा बस्याले भने कसैले पनि हेल्प गरेनन्, भिडियो बनाएर बसेको भनेर उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पोखरामा भएको विमानमा दुर्घटनाका उद्धारका लागि 2वटा हेलिकप्टर परिचालन गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार सामान्य केन्द्रले जारी गरेको विज्ञप्तिमा पोखरा एयरलाइन्स र एनएयर हेलिकप्टर परिचालन गरिएको बताइएको छ। साथै काठमाडौँ तथा पोखरा विमानस्थलमा खोज तथा उद्धार कार्यका लागि थप हेलिकप्टरहरू तयारीका साथ राखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेपाली सेना, सशस्त्र प्रहरी बल, विमानस्थल रेस्क्यु एन्ड फायर र्याफ्टिङ तथा नेपाली प्रहरी समेत संलग्न भई उद्धार भइरहेको केन्द्रले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता सरकारले भोलि यति एयरलाइन्सको विमान दुर्घटनाको शोकमा भोलि देशैभरि सार्वजनिक बिदा दिने घोषणा गरेको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै अर्थमन्त्री विष्णु पौडेलले दुर्घटनाका कारण पहिचान विश्लेषण गर्न दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय भएको समेत जानकारी दिएका छन्। सरकारले दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै बिदा दिने निर्णय गरेको उनले बताएका छन्। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको जहाजमा कुल 72 जना सवार रहेका थिए। दुर्घटनाग्रस्त बनेको थियो भने दुर्घटनापछि आकस्मिक बसेको मन्त्री परिषदको बैठकले बिदा दिने निर्णय गरेको साथै दुर्घटनाको कारण पत्ता लगाउन जाँच आयोग गठन गर्ने समेत निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका मन्त्री पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, हालसम्म 40 जनाको शव निकालिएको छ। दुर्घटनास्थलमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरिएको छ। भोलि सार्वजनिक बिदा दिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः भर्खरै मात्र जानकारी प्राप्त अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा जाने भने तापनि सुरक्षाकर्मीहरूले सुझाव दिएपछि पोखरा नजाने भएका छन्। भोलि देशैभरि सार्वजनिक बिदा दिने जानकारी प्राप्त भएको छ। विमानको दुर्घटनाको जानकारी दिन त्रिभुवन विमानस्थल कल सेन्टरले यति बेला दर्शक महानुभावहरू खुला राखेको छ भने यति एयरलाइन्सको दुर्घटनामा परेको जहाजले 15.5 वर्ष अघिदेखिको पहिले
देखिको उडान भरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन पोखरामा आइतबार दुर्घटना भएको यति एयरलाइन्सको जहाजले 15.5 वर्ष अघि पहिले उडान भरिरहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, हाम्रो तर्फबाट श्रद्धाञ्जली छ। तपाईहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।